हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल जेनिथ राइट्स। अनि अहिले चाहिँ नि हामी नर्सरीमा छौँ र स्विजरल्यान्ड पार्क जाँदैछौँ। अहिले चाहिँ नि मैले कौशलको स्कुटर एन्टर चलाइरहेको छु अनि कौशल चाहिँ मेरो भेस्पा चलाइरहेछ। मेरो पछाडि सुभाष बसिरहेछ अनि कौशलको पछाडि चाहिँ सुरज बसिरहेछ। माथि चाहिँ दवाचोक बाटो हो, हामी चाहिँ तल जाँदैछौँ है। तलपट्टि चाहिँ खतरा छ, माथि भन्दा पनि तलै रमाइलो लाग्छ मलाई चाहिँ। ढलान बाटो अरे ट्याक्क तल गएपछि बब्बाल ठाउँ निस्किन्छ। हुन त पानी पर्यो, बस्न लागेको छैन, चिसो घाँसमा चाहिँ बस्नु है। त्यही पनि यहाँसम्म आएपछि त्यहाँमा गएर चित्तै बुझ्दैन नि। हाम्रो पिपल बोट राम्रो पिपल बोट हो है, चिल ठाउँ छ। यसो डेटिङ आउनु पनि भयो होइन, केटाहरूसँग आएर यसो रमाइलो गर्नु पनि भयो।
यहाँ बस्दैछौँ है। अब पानी रह्यो भने भ्लग कन्टिन्यू हुन्छ होला। अब आज भ्लग यति नै होइन। गाइस बब्बाले पानी पऱ्यो नि त, बिजोक भयो बिजोक, के गर्नु तनाव छ, खतरा पानी परेर हामी चाहिँ यहाँ बसेका छौँ केटाहरू होइन। बिजोक भयो। अब पानी रह्यो भने चाहिँ भ्लग कन्टिन्यू गर्छु, नभए त आजलाई यस्तै नै भयो होइन। किप लभिङ किप सपोर्टिङ, बाई बाई। गाइस हल्का पानी रहेर अब चाहिँ नि हामी घर फर्किँदैछौँ है। पुलिस हुन्थ्यो र अहिले त पानी परेर गएछ पुलिस। त्यहाँ आउँदा नि पुलिस चाहिँ जहिले आउँदा नि पुलिस बस्थ्यो यहाँ ट्याक्क। कस्तो हावा ठाउँमा टावरमा यसोभन्दा चित्त नबुझ्या त यही हो क्या। टावर त तलपट्टिको टर्निङमा बनाउनु पर्ने क्या। हजुर हामी यता माथिबाट के रे के भयो? पुलिस आइरहेछ। गाइज अनि म चाहिँ नि अघि माथि पुलिस भेटेन भनेर एकदम मक्ख परेर आइरहेको थिएँ कि चेकिङ भयो भनेर पुरा मक्ख परेर कर्दानी खाँदा आइरहेको थिएँ। ट्याक्क अगाडिबाट त पुलिस रहेछ, सातो पुत्लो उड्यो। अनि त्यसपछि काजनलाई यस्तो बेला हिँड्नुहुन्छ ह्यान त्यान भनेर गाली गर्दै थिएँ। अनि बटारेर भागिदिइहालेँ। कौशलहरू नि बटारेर पछाडि पछाडि आइहालेछ। अहिले चाहिँ नि वाटर प्रुफ केस लगाइरहेको छु नि त मैले, माइक जोडेको छैन त्यसैले त्यो पुलिसको त्यो साउन्ड चाहिँ नि क्लियर आएन छ है। के भन्यो है पुलिसले? गाइज हामी चाहिँ यो बाटो झार्दैछौँ है, डेन्जर छ यार, पानी परेको खतरा चिप्लिन्छ होला। जङ्गल सफारी इन भेस्पा। ओइ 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 केही छैन। ओए कस्तो चिप्लिने सल्लाहमा त जति ब्रेक हाने सिंह गइरहेको छ कि ए लाउन मर्यो। पर्दैन अब यस्तो छ कहाँ जाने यहाँ। अब यहाँ बिचाएर अड्केन। अब त भन् कहाँ लाने भन्, उतार कता छ यार बाटो, कहीँबाट पनि छैन। हुन्छ यार।
बेकार ल्याएको जस्तो भइगयो नि केही छैन जेनिक राइटको पहिचान भने यही हो होइन ओइ यस्तो है युट्युबमा हाल्ने जस्तो खिच्न ओए कस्तो डराएको के गाइस म चाहिँ उल्टो बसिरहेको छु त्यतै कौवाको भिडियो खिच्नलाई अलिअलि 360 हान्न जोस् रमाइलो भइरहेको थियो गाइस फेरि पानी परेर हामी चाहिँ नि यहाँ यसो चिया खाइदिउँ न त भनेर बसेका छौँ एकैछिन अनि अब चिया खाएर चाहिँ नि हामी घरतिर जान्छौँ गाइस अब चाहिँ हामी घर फर्किन लाग्यो है क्यामेरा चार्ज पनि सकिन लाग्यो त्यसैले भ्लगलाई एन्ड गरौँ किप लभिङ किप सपोर्टिङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब गाइज अनि मेरो यो भ्लग चाहिँ नि अब पुरै बिग्रियो भनौँ न है साउन्ड नै राम्रो आएन त्यसैले मैले खासै बोलेको नि हालिनँ अनि मेरो अर्को 3टा भ्लग नि एडिट गर्नु मात्र बाँकी छ जस 3टा भ्लग पेन्डिङमा छ अब ट्याक्कै एडिट गर्दै पोस्ट गर्दै गर्छु अनि अरू अब योभन्दा पछिको अरू सब भ्लगमा चाहिँ मैले साउन्ड पनि इम्प्रुभ गरिसकेँ मेरो त्यो साउन्डको जुन प्रब्लम थियो सो किप लभिङ किप सपोर्टिङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल अब यस्तै दामी भ्लगहरू आउँदै गर्छ।